सशस्त्र प्रहरीले सहयोग नगरेका कारण कैलालीको टिकापुर घटनामा एसएसपीसहित प्रहरी साथीहरू गुमाउनु परेको मृतक एसएसपीका सुरक्षा गार्ड मानबहादुर बुढा मगरले बताएका छन्। सेती अञ्चल अस्पतालमा उपचाररत बुढा मगरले आन्दोलित भिडलाई एसएसपी लक्ष्मण नेउपानेले सम्झाउने क्रममा भिड 81 प्रहरीमाथि जाइ लागेको स्मरण गरे। त्यही हो, उहाँको बुढीगार नै म हो। त्यही हिसाबले मैले के भने 100 मिटरसँग सरसँग म सँगै थिएँ। 100 मिटरसँग टाढा हुँदाखेरि मलाई एक्कासी ढुङ्गा आयो। ढुङ्गाले मलाई यहाँ लागिसकेपछि मेरो आँखा यो पुरै आँखा बन्द भइसक्यो। म एउटा हातले आँखा यो छोपिरहेको छु, एउटा हातले म कति त्यहाँ बारहरू पन्छ्याउने, त्यो बारहरू तन्ने। त्यहाँपछि मैले सरलाई के अन्तिम विकल्प के जस्तो जे हुन्छ, अब मरे पनि मरिन्छ, बाँच्ने बाँचिन्छ, मरौँ ठिकै छ, मरौँ पनि मरौँला भन्ने आशाले गर्दाखेरि सरलाई मैले त्यो पारी दुईजना त्यही घरको अगाडि हुनुहुन्थ्यो, मैले हात जोडेर सरलाई जसरी हुन्छ भित्र लगेर बचाइदिनुहोस् भनेर, बरु म हामी जसरी हुन्छ भाग्ने सफल हुनसक्छ, ठिकै छ, मरौँला भन्ने हिसाबले म त्यहाँबाट बाहिर निस्किहालेँ। मलाई देखाएको थियो, यदि मलाई देखाएको क्रममा यहाँ मान्छे कोही लुगा छ कि भन्ने हिसाबले म भागिहालेँ। त्यही हिसाबले उसलाई सरलाई नदेखोस् भन्ने हिसाबले मैले बाहिर निस्किहालेँ। पछि त्यो घरभित्र त्यो सेडको आवाज आयो, त्यहाँ आयो। पछि त्यो घरबेटीलाई किन को छ यहाँभित्र, त्यो ढुवाखोल भनेर लाति हानेर पछि भित्रबाट बाहिर निकालेर त्यसरी मारेर चाहिँ, यदि त उहाँ उसले रिक्वेस्ट गरिरहेको थियो किन तपाईँले मार्नुहुन्छ, यसरी बरु गाधे गराउनुहोस्, मारिन्छ हामी किन हान्नुहुन्छ भन्दा पनि हात सरले हात जोडिराख्नु भएको थियो अरे। त्यो नमान्दा नमान्दा तपाईँलाई के भएको छ, हाम्रो जे छ हामीसँग छ त्यो किन भनेर उसले पछि दिन त्यहाँ निरन्तर हत्या गरेको, लट्ठी हानेर त्यसले भालाहरू हानेर। भिड प्रहरीमाथि जाइ लागेपछि एसएसपी नेउपानेले गोली हान्न आदेश दिए पनि आफूहरूसँग भएका केही राउन्ड रबरका गोली र अर्सु ग्यास सकिएको र सशस्त्रले गोली नचलाउँदा प्रतिकार गर्न नसकेको बुढा मगर बताउँछन्। 15 जना त्यति सशस्त्र थियो, तिनीहरूसँग ढालडन्डा पनि थियो, तिनीहरू एसएनजी पनि थियो, एसलआर पनि थियो। तर त्यो उहाँको सरलाई त्यस्तो विपद परेको बेलामा पनि एसएस सशस्त्रलाई भनेको यो यस्तो हामीलाई बिच पोइन्टमा हालिसक्यो, हाम्रो विकल्प छैन, यति हान्दा पनि हाम्रो भएन, अब हामीले हतियार फायर गर्नुपर्छ भन्दा पनि सशस्त्रको एसपीलाई भनेको सरले यस हिसाबले फायर खोल भन्दा पनि त्यो चौधरी पुऱ्याएर चाहिँ सर त्यो सशस्त्रको जवान उसले भन्यो कि मलाई हतियार चलाउने छैन, म हतियार चलाउँदैन भनेर त्यसले भन्यो त्यो सशस्त्रको जवानले। त्यहाँबाट उसले हतियार यदि खोलिदिएको भए हाम्रो हिसाब त्यसरी मर्ने अवस्थामा हुनुहुन्थ्यो, यदि बाँच्नुहुन्थ्यो, यदि घाइते हुनुहुन्थ्यो। अर्का घाइते जवान रामबहादुर एयरले टिकापुर घटनालाई यसरी स्मरण गरे। पार्टीहरूले यस्तो गरेको, अब हिंसात्मक गतिविधि नगर्ने भन्ने त्यो तरिका भएन र हामीलाई त्यति पनि भएन। त्यसपछि तिनीहरूले मान्दै मानेन, हामी जे पनि गर्न तयार छौँ, तपाईँहरू हामीलाई जान दिनुहोस् भनेपछि हामीले भ्याउने अवस्था भएन। त्यसपछि हामीलाई तिनीहरूले धकल पकल गरेर त्यहाँबाट लखेटेपछि हामी त्यहाँबाट लखेट अनि त्यो पशु हाट बजारको अलि उता भित्रपट्टि हाम्रो यसै सालको टोलीसित भेट भएर हामीलाई पनि आश हो, अब चाहिँ थप टोली आयो केही चाहिँ सहयोग हुन्छ भनेपछि यसै सालले भने केटाहरू नडराउनुहोस् ल ब्याग हुनुहोस् ल ग्यास गन हान भनेपछि हलसाबले ग्यास गन फायर गर्यो। फायर गरिसकेपछि तिनीहरूले मान्ने कोही उही थिएन अनि त्यसपछि हामीसित सानो रबर बुलेट भन्ने एउटा हतियार हुने खालि आवाज मात्रै आउने त्यसले केही नहुने त्यो पनि फायर गरेपछि हतियार हामीसित थिएन अनि त्यसपछि त्यो भाव ग्यास गन र रबर बुलेट सबै सकियो। सकिएपछि तिनीहरूको त्यो साग्रो बाटो त्यो पशु हाट बजार हामी पुग्नै पाएको थिएनौँ, त्यो टर्निङमा पुग्ने बित्तिकै चारैतिरबाट घेरिसकेको रहेछ। घेरिसक्ने बित्तिकै न हामी यता बढ्न पायौँ न उता बढ्न पायौँ, हामीले खालि एउटा खेततिर जाने मात्रै मौका पायौँ र खेततिर जाने क्रममा एउटा घर त्यो घरभित्र पस्यौँ। घरभित्र पस्ने बित्तिकै घरको आफ्नो सुरक्षा लाग्यो, त्यो घरको मान्छेले बााउन्ड्री हालेर चाहिँ त्यो बााउन्ड्री तोड्नलाई हामीलाई टाइम लाग्यो। टाइम लाग्ने क्रममा तिनीहरूले त्यही बााउन्ड्रीमा जति सक्नु थियो कुट्ने कुटा त्यहीँनिर हामीले बढी कुटाइ खायो, त्यो बााउन्ड्री तोड्न ढिला भयो अनि त्यो त्यहाँनिर कुटाइ खायो अनि त्यसपछि त्यहाँबाट तिनीहरूले मार्न सुरु गर्यो अनि त्यहाँ बााउन्ड्रीबाट तोड्न नसकेका मान्छेहरू त्यो जो जोलाई बढी चोट लागेको थियो उहाँहरूले मार्दै गऱ्यो अनि भाग्ने मान्छे चाहिँ त्यहाँबाट भाग्न सफल। कैलालीको सेती अञ्चल अस्पतालमा टिकापुर घटनाका 17 प्रहरी जवान उपचाररत छन्।